My dear students, welcome to my channel. Today I am going to talk about a new lesson, that is King Odin's wisdom. This lesson is a story which is taken from lesson 2 of unit 2 optional English of grade 12 according to new course. Let's get started with the lesson. King Odin's wisdom. This story is taken from Norse mythology or Scandinavian mythology. Scandinavia is a region especially occupied by Norway and Sweden, that is northern part of Europe. Okay, यो story King Odin's wisdom भन्ने story Norse mythology or Scandinavia or Norway भन्ने ठाउँबाट लिएको दन्ते कथा हो। यो कथामा आएको ठाउँ जुन स्क्यान्डिनेभिया भन्ने छ नि, स्क्यान्डिनेभिया भनेको नर्वे र स्वेडेनको पार्ट पर्छ जुन उत्तरी युरोपमा पर्छ। The Vikings, Norsemen or Swede believed that the inhabited world was an island under constant threat from outsider. यो ती त्यहाँका मानिसहरू जसलाई भाइकिङ पनि भनिन्छ, नर्समेन पनि भनिन्छ र स्वीड पनि भन्ने गरिन्छ, तिनीहरूले के विश्वास गर्छन् भने यो आइल्यान्ड जुन त्यो एरिया छ नि त्यो एउटा आइल्यान्ड हो, मान्छे बस्ने ठाउँ जसलामा आउटसाइडरहरूले अर्थात् जायन्टहरूले थ्रेट गरिरहेका हुन्छन् भनेर तिनीहरूको कल्चरमा तिनीहरूको मिथ अनुसार विश्वास गरिएको हुन्छ। र यो मिथहरू विभिन्न ठाउँको अलग अलग मिथहरू हुन्छ। यो ग्रीकको छुट्टै मिथ छ, यो स्क्यान्डिनेभियनको छुट्टै मिथ छ। ठाउँ ठाउँ अनुसारको फरक फरक कल्चर अनुसार फरक फरक मिथहरू छन् र फरक फरक रिलिजन पनि छन्। यो एउटा छुट्टै रिलिजन मानिएको ठाउँ हो। ओके, It was called Midgard and there was Asgard, domain of God within Midgard. यो जुन मिडगार्ड भन्ने एरिया छ नि आइल्यान्ड, त्यसभित्र एउटा असगार्ड भन्ने एरिया छ र त्यो असगार्ड भन्ने एरिया भित्र भगवानहरू देवताहरू बस्छन् र त्योभन्दा पर जायन्टहरू राक्षसहरू बस्ने ठाउँलाई के भनिन्छ अडगार्ड अर जोटनहिम अनि भन्ने गरिन्छ। यो नर्स मिथोलोजी अनुसारको कल्चर अनुसारको भनाइ हो। यो नर्स मिथोलोजी हो, स्क्यान्डिनेभियन मिथोलोजी हो। यो अरूको कहानी मिथोलोजीसँग मिल्दैन किनकि यो एरिया स्पेसिफिक छ। यो मिथोलोजी यो अडिन हो, अडिनलाई हेरौँ है। प्रायः जसो यो अडिनलाई एउटा आँखा मात्रै देखाइएको हुन्छ किनकि एउटा आँखाले विस्डमको निम्ति sacrifice गरेको हुन्छ। Odin is the father of famous character Thor in Norse mythology. Norse culture believes in polytheism, that means they have many gods in their culture. Okay, यो नर्स मिथोलोजीमा छ नि एउटा फेमस गड छ, गडको नाम छ थोर। थोर भन्ने धेरै फेमस छ नर्स मिथोलोजीमा, त्यो फिल्महरुमा पनि देखाइएको हुन्छ र त्यो थोर भनेको को त भन्दा यही अडिनको छोरा हो। हामीले कुरा गर्ने कसको भन्दा आज अडिनको कुरा गर्ने हो र त्यो एरियाको मिथोलोजीमा पोलिथिजम मान्ने गरिन्छ, अर्थात् थुप्रै देवी देवताहरू छन् भन्ने विश्वास गरिन्छ यो कल्चरमा, यो नर्स कल्चरमा, नर्वेको कल्चर। अडिन इज नोन एज एल्डेस्ट अफ गड्स। सबै गडहरुमा सबभन्दा पुरानो गडकोलाई मानिन्छ, अडिनलाई मानिन्छ, जो फेमस गड थोरको ड्याडी हो। He generally rides on Sleipnir, 8-legged horse, wearing golden armor with his spear in hand. यो अडिन भन्ने गड किङ जनरली स्लिपनरमा राइड गरेको देख्न पाइन्छ। स्लिपनर भनेको 8 वटा खुट्टा भएको घोडाको नाम हो। अनि कसरी हिँड्छन् त भन्दा गोल्डन आर्मर। यो आर्मर भनेको
यो लडाईँमा लगाउने जुन कपडा हुन्छ नि, यो रक्षा गर्न बनाइएको विशेष खालको, त्यसलाई आर्मर भनिन्छ र त्यो गोल्डन कलरको आर्मर हुन्छ र उसको हातमा के हुन्छ त भन्दा एउटा भाला हुने गर्छ, स्पियर हुने गर्छ। कसको त भन्दा ओडिन। As the story goes, Odin All-Father disguised himself as Vegtam the Wanderer, wearing dark blue cloak, and walked toward Mimir's well near Jotunheim. अब ओडिनले के गर्नुभयो भन्दा आफूलाई डिस्गाइज गर्नुभयो, आफ्नो वेशभूषा, आफ्नो क्लोथहरू, युनिफर्महरू चेन्ज गर्नुभयो र कस्तो भन्दा भेक्टम वान्डररको रूपमा, एउटा घुमन्ते फिरन्तेको रूपमा आफूलाई परिवर्तित गर्नुभयो। अब नीलो कपडा लगाएर अनि मिमिरको वेलतिर जानुभयो, अर्थात् मिमिरको कुवातिर जानुभयो, जो जोटनहिमको नजिकमा थियो। On the way, he met Vafthrudner, the wisest giant of all, who was riding on a stag. The giant was very wise, and whoever came to him had to answer the riddle, and if they failed, the giant took their heads off. जब ओडिन मिमिरको वेलको खोजीमा अब जोटनहिमतिर जाँदै हुनुहुन्थ्यो नि, त्यति बेला बाटोमा को भेट भयो त भन्दा भाफ्थ्रडनर नाम गरेको वाइसेस्ट जायन्ट, त्यो भनेको एकदम बुद्धिमान जायन्ट बीच बाटोमै भेट भयो, जुन एउटा मृगमा सवार थियो। र त्यो जायन्टले उनलाई के सुनायो भने, अब उनलाई भेटेर जसलाई भेटे पनि उसले के गर्थ्यो त भन्दा क्वेशनहरू सोध्थ्यो, रिडलहरू सोध्थ्यो र जानेनन् भने उसको घाउको अलग गरिदिन्थ्यो, अर्थात् उसलाई मृत्युदण्ड दिन्थ्यो। अब ओडिन र भाफ्थ्रडनरको बीचमा पनि सवाल जवाफ हुने भयो। When Vegtam the Wanderer disguised Odin wanted to confront wisdom, and the giant made him aware of the rule that if he couldn't answer the question, he would lose his head. Odin was asked 3 questions, which he answered wisely. अब तो जायन्टले के गर्यो भन्दा त्यो रुल अनुसार जसले बताउन सक्दैन ऊ मर्न पर्छ भन्ने रुल थियो, जसको उसैलाई ओडिनले भेट्न गएर ऊ यो गेममा सहभागी हुन, विजडमको गेममा सहभागी हुन ऊ राजी भयो र जायन्टलाई क्वेशन सोध्न पठायो। जायन्टले जुन शर्त राख्यो नि, टाउको अलग गरिदिन पर्छ, जो हार्छ मसँग भन्दा उसले स्वीकार्यो। त्यसपछि जायन्टले ओडिनलाई जम्मा 10 टा प्रश्न सोध्यो। क्वेशन नम्बर 1, What is the name of the river which divides Asgard and Jotunheim? अब अस्गार्ड र जोटनहिमको बीचमा जुन नदी छ नि, त्यो नदीको नाम के हो? एन्ड इट वाज आइफलिङ, र त्यो नदीको नाम के थियो त भन्दा आइफलिङ, जुन कुरा ओडिनले सजिलै जवाफ दियो। अब क्वेशन नम्बर 2, What are the name of the horses that day and night drive across the sky? डेलाई हिँडाउने हर्स र नाइटलाई हिँडाउने हर्स जो आकाशमा हिँडिरहन्छन् नि, ती दुईटा हर्सको नाम के हो भनेर ओडिनलाई जब सोधियो नि सेकेन्ड क्वेशनमा, ओडिनले के जवाफ दियो भने ती हर्सहरूको नाम स्किनफाक्सी र हेरिङफाक्सी हो भनेर उसले बतायो। क्वेशन नम्बर 3, अब तेस्रो क्वेशन सोध्छ, What is the name of the plain on which last battle will be fought? अब जहाँ लास्ट ब्याटल हुन्छ नि, अन्तिम पटक युद्ध हुन्छ नि, त्यो युद्ध हुने ठाउँको नाम के हो भनेर सोध्दा ओडिनको जवाफ आउँछ, इट इज द प्लेन अफ द भेनगार्ड। यो प्लेन अफ भेनगार्ड भन्ने ठाउँ हो जहाँ लास्ट पटक युद्ध हुन्छ। देन इट वाज द टर्न अफ ओडिन टु आस्क क्वेशन। अब ओडिनको क्वेशन सोध्ने पालो आयो र उसले के सोध्यो भने, he asked what will Odin whisper to his son Baldur's ear?
अब अडिनले बाल्डरको कानमा के कुरा गर्छन् भनेर अडिनले सोध्यो, जुन कुरा अब उसले सजिलै जवाफ दिन सक्ने कुरा भएन। The giant was startled by these questions. He was sure only Odin would ask us questions. The great giant replied that only Odin would know the answer. अब जब अडिनले के भन्छ भन्ने खालको क्वेसन सोध्यो नि, ऊ के भयो त भन्दा अल्मलियो र यो क्वेसन अडिनले मात्रै सोध्न सक्छ, अरूले सोध्दैन भनेर उसले सोच्यो र उसले के जवाफ दियो भने यो क्वेसनको एन्सर त अडिनलाई मात्रै आउँछ। Then Odin forced him to tell the price of draught from Mimir's well of wisdom, and if he didn't reply, he would lose his head. अनि अडिनले उसलाई बताउन के बाध्य पार्यो भने एक घोटको पानी जुन मिमिरको वेलबाट, मिमिरको कुवाबाट खान पाइन्छ नि, त्यसको कति पैसा पर्छ, के मूल्य चुकाउनु पर्छ र त्यो पानी खान पाइन्छ। The well was so important to Odin because he would be very wise once he drank from the well. त्यो मिमिरको जुन वेल छ नि, वेल अफ विस्डम, जो जहाँको पानी एक घुँटको पानी खाए पनि विद्वान भइन्छ, त्यो पानी किन इम्पोर्टेन्ट थियो त भन्दा त्यो पानी खाएपछि सबै कुरा जान्ने भइन्छ, नलेज आउँछ, त्यो कारणले गर्दा त्यो वेलको पानी त्यो इम्पोर्टेन्ट थियो। The giant replied that there is nobody ready to pay for the price of the water. The price was very great. अनि जायन्टले के कुरा बतायो भने त्यो जुन प्राइस छ नि, त्यो कसैले पनि पे गर्न रेडी छैन, किनभने त्यो पे गर्ने भनेको अत्यन्तै ठुलो कुरा दिनुपर्ने हुन्छ। The price of the water from the well which Mimir possessed was the right eye of the person who wanted to drink. जब जसो कसैले पनि पानी खान खोज्छ नि त्यो मिमिरको वेलमा, अब त्यसले मूल्य चुकाउनु पर्ने हुन्छ। अनि मूल्य के चुकाउने त भन्दा आफ्नो दाहिने आँखा निकालेर त्यो मिमिरलाई दिनुपर्ने, त्यो दिएपछि मात्रै त्यो पानी खान पाउने भन्ने उसको शर्त थियो। When Odin imagined that he has to save the world from destructive forces, he decided to win wisdom by drinking from Mimir's well, though he had to suffer excruciating pain and loss of sight from right eye. अब अडिनले सोच्न थाल्यो, यो अडिनले के सोच्न थाल्यो भने अब वर्ल्डलाई सेभ गर्नै पर्छ, वर्ल्डलाई बचाउनै पर्छ डिस्ट्रक्टिभ फोर्सहरुबाट। अब कसरी बचाउने त भन्दा विस्डम प्राप्त गर्ने मिमिरको वेलबाट पानी खाएर। तर त्यो पानी खानको निम्ति के गर्नु पर्यो, एकदम असहनीय पीडा सहनु पर्यो, किनभने आफ्नो आँखा निकालेर दिनु भनेको सजिलो कुरा छैन। आफ्नो आँखा निकालेर दिनुपर्ने पानी खाएको सट्टा त्यो भनेको अति दुःखपूर्ण कुरा हो। तर ओडिन पछाडी पर्दैनन् र आफ्नो आँखा सेक्रिफाइस गरेर भए पनि त्यो पानी खाने, विस्डमको पानी खाने भनेर उनले निर्णय गर्छन्। आँखा नदेख्ने भए पनि, एउटा आँखाले नदेख्ने भए पनि एउटा आँखाले त देखिन्छ। As soon as Odin reached Mimir's well, Mimir recognized him. Mimir was so wise as he drank from the well of wisdom which he belonged. अब उसले मिमिरले डेली त्यो वेलबाट पानी खाना खाँदा उसको विजडम यति बढिसकेको थियो कि, उसको नलेज, उसको ज्ञान यति बढेको थियो कि उसले ओडिनलाई देख्दा बित्तिकै चिन्यो, किनकि उसले मिमिरले दिनदिनै त्यो वेलको कुवाको पानी खाना खाँदा उसको ज्ञान एकदम राम्रो भइसकेको थियो। Mimir told him that he had to pay for the drink. As Odin was a respectable god to save world from chaos, he was ready to pay for it. अब ओडिनलाई मिमिरले के भन्यो भने अब यहाँको पानी खाने भने पानी खानको निम्ति यहाँको मूल्य त दिनै पर्ने हुन्छ। र ओडिन एउटा रिस्पेक्टेबल गड, एउटा सम्मानित गड, सम्मानित भगवान भएको कारणले र उसले
वर्ल्डलाई संसारलाई केयस अर्थात् भदाभङ्ग सबै खतम भएको हुनबाट बचाउन खोज्ने उसले वर्ल्डलाई त बचाउन पर्यो सबै भताभङ्ग हुन दिन भएन त्यसको लागि के गर्न त पर्यो त भन्दा विजडम प्राप्त गर्न पर्यो विजडम प्राप्त गर्नको लागि के गर्न पर्यो त्यो पानी पिउन पर्यो पानी पिउँदा आँखा झिक्न पर्यो आँखा दिएपछि बल्ल पानी खान पाइयो तैपनि आँखा झिकेर भए पनि आँखा दिएर भए पनि उसले वर्ल्डलाई बचाउनै पर्छ भन्ने हिसाबले नलेज प्राप्त गर्नै पर्छ भन्ने हिसाबले उसले पानी खान्छु र मैले यो प्राइस पनि तिर्छु भन्छन् Then Mimir gave him the water filled in great horn and Odin drank all of it. When he drank the water, he was able to foresee the pain and suffering of the future of men and gods. He became really wise. त्यसपछि मिमिरले के गर्यो भने एउटा हर्नमा हर्न भनेको त्यो जुन बजाउने हुन्छ नि त्यो ठुलो भाँडो जसले बजाउने युज गर्छन् म्युजिक निकाल्न त्यो भाँडोमा निकालेर उसले पानी पिउन दियो कसलाई भन्दा मिमिरले ओडिनलाई र ओडिनले त्यो सबै पानी त्यो हर्नमा जुन राखिएको थियो हर्नबाट सबै पानी खायो जब पानी खायो नि त्यसपछि ऊ साच्चै ज्ञानी भयो र उसले दुःख र सफरिङ दुःख पीडाहरू फ्युचरमा के कस्तो हुन्छ मान्छेले भोग्नु पर्ने गडहरूले भोग्नु पर्ने के छ भन्ने कुरा उसले सबै छर्लङ्ग देख्यो किनकि ऊ साच्चीकै विद्वान भयो त्यो पानी खाएपछि को ओडिनले पानी खाएपछि ओडिन के भयो विद्वान भयो टु पे मिमिर ओडिन plucked his right eye and gave it to Mimir. Mimir kept the eye in his hand and slowly let it sink into the well of wisdom. It stayed in the well, shining up through the water. अब पानी खाइसकेपछि त मिमिरलाई ओडिनले तिर्नै पर्यो के तिर्ने भन्दा आफ्नो आँखा निकालेर दिने ओडिनले आफ्नो आँखा टिपेर आफ्नो आँखा के गर्यो मिमिरलाई दियो अनि त्यो मिमिरले के गर्यो भन्दा त्यो आफ्नो हातमा लिएर ओडिनको आँखालाई हातमा लिएर सुस्तरी त्यो वेल अफ विजडम जो कुवा थियो नि उसको त्यो कुवामा सुस्त राखेर उसलाई डुब्न दियो र इट स्टेड अन द वेल शाइनिङ अप थ्रु द वाटर र त्यो ओडिनको आँखा जुन मिमिरको वेलमा राखियो नि त्यो वेललाई नै उज्यालो गराउँदै टल्किँदै त्यो वेलमा रहिरह्यो It was the greatness of Odin All-Father who sacrificed his right eye for the benevolent cause. यो जसलाई All-Father भनिन्छ ओडिनलाई रिस्पेक्ट गरेर त्यो ओडिनले आफ्नो दाहिने आँखा सेक्रिफाइस गर्नुभयो केको निम्ति त भन्दा अरूको भलो गर्नको निम्ति किनकि जब विस्डम प्राप्त हुन्छ नलेज प्राप्त हुन्छ त्यसपछि सबैलाई डिस्ट्रक्सनबाट बचाउन सजिलो हुन्छ भनेर He wanted to win wisdom so that he would be able to help gods and human beings when they will be in trouble in the near future. अब निकट भविष्यमै जो गडहरू र ह्युमन बिङहरू समेत जुन समस्यामा पर्छन् नि त्यो समस्याको मा परेको बेलामा बचाउन सजिलो हुन्छ भनेर गड किङले के गरे त भन्दा विस्डम जितेर त्यो आँखा दान गरेर भए पनि विस्डम जितेर त्यो विस्डमको सहायताले सबैलाई हेल्प गर्ने अठोट लिएर यो तिनले विस्डमको लागि आफ्नो पानी खाएर आँखा दान गरेका हुन् This way I have come to an end of my topic. If you like this type of video, do like my video and subscribe my channel so that you would be notified when I upload next video which may be useful to you.